जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय सरकारको कामकाजको सेरोफेरोमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका तेह्रथुम जिल्ला कमिटीका अध्यक्ष कृष्ण चोङबाङ। आउनुहोस् उहाँसँग स्थानीय सरकारको सेरोफेरोमा उहाँको दृष्टिकोणको विषयमा कुराकानी गरौँ। नमस्ते, स्वागत छ अध्यक्षज्यू। नमस्कार, धन्यवाद। अध्यक्षज्यू, स्थानीय सरकारको गतिविधि तपाईँले समग्र एउटा पार्टीको जिल्लाको नेतृत्व गरिराख्नु भएको छ। हजुर, स्थानीय सरकारको गतिविधि तपाईँले कसरी हेर्नुभएको छ? के चित्तबुझ्दो छ? अब यो स्थानीय सरकारको बारेमा चर्चा गर्नुभन्दा अगाडि अलिकति यो हाम्रो विगतको अब राज्यको पुनर्संरचनाको इतिहासलाई अलिकति हेरौँ। यो लामो समयको एउटा आन्दोलन पश्चात अब हामीले निर्माण गरेको संविधानले चाहिँ अब सरकारको परिकल्पनाहरू, तीन तहको सरकारको परिकल्पना गर्यो। त्यो एउटा सङ्घीय ढाँचामा जाँदाखेरि पनि केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर। र यो चाहिँ स्थानीय सरकार चाहिँ अब कस्तो सरकार हो भन्दाखेरि जनताको घर दैलो, जनताको व्यक्ति भनौँ, जनतासँग चाहिँ व्यक्तिले चाहिँ अब सरकारको अनुभूति गर्न पाउँछ भने स्थानीय सरकारबाट गर्न पाउँछ, होइन? त्यो हिसाबले चाहिँ स्थानीय सरकार सबैभन्दा अब यो सिंहदरबार चाहिँ तपाईँको गाउँ गाउँमा जाने भन्ने खालको जुन गयो भन्ने खालको कुरा पनि उठ्या छ नि, त्यो स्थानीय सरकारलाई नै भन्नु खोजिएको। स्थानीय सरकारबाट धेरै सर्भिसहरू अहिले डेलिभरी हुने अवस्था छ, त्यो कुरा हामीले हेरिरहेका छौँ। अब सरकार के कसरी हेरिराख्नु भएको छ, कस्तो अनुभूति गर्नुभएको छ भन्ने कुरो जिज्ञासा छ यहाँको। जहाँसम्म हामीले अब यो स्थानीय सरकार पाउँदाखेरि असाध्यै हामी खुसी पनि थियौँ पनि, होइन? किनभने अहिले संविधानले नै स्थानीय सरकारलाई धेरै अधिकारहरूसहित, स्रोत र साधनहरूको सुनिश्चिततासहित भनौँ न, रिसोर्स पनि त्यहाँ जेनेरेसन गर्न सक्ने, कानुन ऐनहरू पनि बनाउन सक्ने, र त्यो कानुन ऐनहरू निर्माण आखिरी त्यो त आफ्नो स्थानीय सरकार वरिपरि जति रहने जनताहरूको लागि हो नि त। त्यो निर्माण गरेर कार्यान्वयन गरेर जनतालाई भनौँ न एउटा सेवा सुविधा प्रदान गर्ने सरकारको रूपमा स्थानीय सरकार आएको छ, होइन? त्यो पक्कै त्यही हो। तर अब यो ठिक छ कि बेठिक छ कि, राम्रो भयो कि भएन कि भन्ने कुरो धेरै नै अहिले नै अब मूल्याङ्कन गरिहाल्ने विषय त होइन। किनभने यो हामीले यो सङ्घीयताको चाहिँ हामीले अभ्यास गरेर आउँदाखेरि 5 वर्ष पुग्न लागेको छ, 6 महिना बाँकी छ। 5 वर्षमा भनौँ न सबै सारा यो सिस्टमकै बारेमा चाहिँ मूल्याङ्कन गरिहाल्ने बेला त होइन। तर आवधिक हिसाबले, पिरियडिक हिसाबले 5 वर्ष पनि एउटा अवधि हो। त्यसले गर्दा अलिकति मूल्याङ्कन त गर्नुपर्ने हुन्छ। म यति नै भन्छु, हामीले सोचे जस्तो, हामीले चाहे जस्तो स्थानीय सरकार हुन सकेन, गर्न सकेन भन्ने चाहिँ छ, त्यस्तो चाहिँ छ। तपाईँहरूले अब नयाँ दल पनि खोलेर हजुर सङ्गठन विस्तारको क्रममा हुनुहुन्छ सायद, हजुर, होइन? अवश्य पनि चित्त नबुझेर नै चाहिँ नयाँ दलको आवश्यकता ठान्नुभयो, होइन? कामकाज विगतका सरकारहरूले, विभिन्न तहका सरकारहरूले गरेको कामकाज चित्त बुझेन सायद, त्यही भएर चाहिँ तपाईँहरूले नयाँ दल दर्ता गर्नुभयो। अबको दिनमा तपाईँहरूको एजेन्डा के भन्छ? चाहिँ स्थानीय सरकारको हकमा, जनताको चाहिँ आवश्यकता पुरा गर्ने हकमा र चाहिँ विकास निर्माणको कामलाई अघि बढाउने सन्दर्भमा अबको के हुन्छ तपाईँहरूको चाहिँ एजेन्डा? हजुर, अब हामीले यो नयाँ दल खोलिरहेको अवस्था छ, अर्थात् विद्रोह गरेको अवस्था छ। हामीले चाहिँ नेकपा एमालेबाट विद्रोह गरेर नयाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने दल गठन गरेर त्यहाँ विद्रोह गरिरहेको अवस्था छ। तर अब यो नयाँ दल खोल्नु चाहिँ स्थानीय सरकारमा गरिएका काम कारबाहीहरूसँग मात्रै हाम्रो विमति रहेर नयाँ दल खोलिएको चाहिँ होइन। केन्द्रीय स्तरमा राजनैतिक हिसाबले, वैचारिक हिसाबले पार्टीभित्र आएको विसङ्गतिको विरुद्ध हामीले विद्रोह गरेका हौँ, होइन? त्यो छ एकातिर। तर अब जहाँसम्म स्थानीय सरकारलाई अलिकति फोकस गरेर यहाँले जिज्ञासा राखिराख्नु भएको छ, निश्चय पनि अहिले हामी हिजो विगतमा नेकपा एमालेको सरकार हुँदा पनि जनताको अपेक्षा अनुसारको कामहरू चाहिँ हामीले गर्न सकेका छैनौँ है भन्ने कुराहरू हामी त्यहाँनिर सावधानी सचेत गराउने काम गर्दै नै थियौँ, होइन? त्यसैले अब हाम्रो एजेन्डा के हुने भन्ने खालको कुरा 2-4 वटा कुराहरू छन् है।
सबैभन्दा पहिला कुरा त के रहेछ भन्दाखेरि स्थानीय सरकार अहिले संविधानले जुन किसिमको व्यवस्था गरेर परिकल्पना गरेर स्थानीय सरकारको गठन गरेको छ, धेरै अधिकारहरू त्यहाँनिर सुनिश्चित गरिएको छ। थुप्रै अधिकारहरू चाहिँ स्थानीय सरकारले उपभोग गर्न सक्छ। पहिलो कुरा त्यस्तो ती कुराहरू सबै बुझ्न सक्ने मान्छे, त्यसको मर्म बुझ्न सक्ने मान्छे व्यक्तिहरूलाई चाहिँ स्थानीय सरकारमा अगाडि उभ्याउनु पर्ने रहेछ। यो चाहिँ मेरो जिल्लाको सन्दर्भमा मात्रै कुरा गरेको छैन, यसो हेर्दाखेरि नेपालभरिकै धेरै ठाउँमा, सबैलाई म भन्दिनँ तर धेरै ठाउँमा खड्किएको समस्या के देखियो भने वास्तवमा त्यो सरकारलाई हाँक्ने, स्थानीय सरकारलाई हाँक्न सक्ने गरीको जनशक्ति अर्थात् त्यो प्रकारको उम्मेदवार, त्यो प्रकारको लिडरहरू चाहिँ जुनसुकै राजनीतिक दलले पनि त्यहाँ उभ्याउनु पर्दछ। तर विडम्बनामा एउटा कुरा जोड्न चाहे नि, तपाईँ पार्टीको जिल्लै अध्यक्ष हुनुहुन्छ, अवश्य पनि भोलिको दिनमा चाहिँ आगामी स्थानीय सरकारमा जनप्रतिनिधिहरूको टिकट बाँड्ने त तपाईँ नै हो, होइन? तर तपाईँहरू राजनीति गर्ने मान्छेहरू, तपाईँहरूको चाहिँ रोजाइमा किन चाहिँ आस्थाको राजनीति गर्ने मान्छे पर्दैन? तपाईँहरूको रोजाइमा किन जनताको काम गर्ने चाहिँ सङ्गठन बनाउने मान्छे पर्दैन? तपाईँहरूको रोजाइमा चाहिँ तपाईँहरूले टिकट दिँदाखेरि किन चाहिँ ठेकेदारहरू पर्छन्, होइन? पुँजीपतिहरू पर्छन्, पैसा खेलोफड्को गर्ने, युवा कुदाउने किन पर्छन्? यो कुरो चाहिँ अलिकति स्पष्ट बताइदिनु। बिल्कुल सही एउटा प्रश्न सोध्नुभयो, यो मार्मिक पनि छ, होइन? पछिल्लो चरणमा नेपालको राजनीतिक दलमा यो मात्रै नभनौँ, सबै दलहरूमा यो आएको असाध्यै ठुलो विकृति हो, असाध्यै ठुलो विसङ्गति हो। अहिले वडा अध्यक्ष मात्रै, एउटा गाउँपालिकाको स्थानीय सरकारको प्रमुखको कुरा छोडिदिउँ, वडा अध्यक्ष वडा सदस्य जिताउन मात्रै पनि वास्तवमा अलिकति पुँजीपति धनी मान्छेहरू, ठेकेदारहरू, यहाँले भन्नुभयो जस्तै व्यक्तिहरू खोज्नुपर्ने अवस्था हो, थियो, देखियो। तर हामी अब मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने म त्यो पार्टीभित्र बसेर पनि यस्तो कुराको विकृति विसङ्गतिको विरुद्ध लड्ने मान्छे नै हो। कुनै बेला कुनै सामाजिक सञ्जालतिर मलाई देख्नु होला, भेट्नु होला, म त्यो कुराहरू चाहिँ गर्थेँ। तर वास्तवमा यो समस्याले चाहिँ जुनसुकै दललाई पनि गिजोलेको छ। तर अब हामीले चाहिँ अब के भन्न चाहिरहेका छौँ भने त्यसो होइन, आस्थाको राजनीति गर्ने मान्छे, इमान्दार मान्छे, त्यस्तो व्यक्ति जसले चाहिँ होइन राजनीति समाज परिवर्तनकै लागि, जनताकै सेवाको लागि, जनताकै घर दैलो भनौँ न, अब आफ्नो देशकै लागि भनौँ न, उनीहरूको चाहिँ जीवनस्तर सुधार्नको लागि त्याग जसले गर्छ त्यस्तो व्यक्तिलाई अगाडि सार्ने नम्बर 1। अर्को कुरो त समय सापेक्ष फेरि के हो भन्दाखेरि यो समयलाई पनि बुझ्न सक्ने आएका नवीन अब स्थानीय सरकारको कुरा आइरहेको छ। स्थानीय सरकारमा त आउने विभिन्न मोडलहरू, विकासको मोडलहरू आउँछन् नि त, होइन? त्यस्तो कुराहरू, नवीन मान्यताहरू, मूल्य मान्यताहरूलाई बुझ्न सक्ने व्यक्तिहरू उभ्याउनु पर्दछ। हाम्रो पहल प्रयत्न त्यही हुन्छ। म एकदमै ग्यारेन्टीका साथ भन्छु, हामी त्यो प्रयत्न गर्छौँ। हुँदै नहुँदा पनि के हो भने भएमध्येको उत्कृष्ट मान्छे, राम्रो मान्छे, इमान्दार मान्छेहरूलाई अगाडि सार्नुपर्ने हुन्छ। त्यसमा सक्षम योग्य नेता कार्यकर्तालाई अगाडि सार्नुपर्ने हुन्छ। त्यसो गरेमा भोलि आउने अबका दिनमा अब भएका अहिले कमी कमजोरीहरू सुधार गरेर वास्तवमा स्थानीय सरकार, मैले अघि पनि भने, जनताको घर दैलोको सरकार हो। नजिकको ढोकाबाट चाहिँ च्याउन सकिने सरकार भनेको स्थानीय सरकार हो। जनतालाई चाहिँ के सुख दुःखका चाहिँ अर्थात् केही परिवर्तनको अनुभूति दिलाउन सक्छ भने त्यो स्थानीय सरकारले सक्छ। त्यसैले त्यस्तो सरकारमा त योग्य सक्षम मान्छे पठाउनु पर्यो। त्यो काम हामी गर्छौँ। अब तपाईँहरूको त नाममै समाजवादी पनि झुन्ड्याउनु भएको छ, हजुर, होइन? अब यो नाम मात्रको समाजवादी हुन्छ कि कामको पनि समाजवादी हुन्छ, त्यो त समयले बताउला, हजुर, होइन? हजुर। समाजवादलाई गाउँ स्तरसम्म पुर्याउन, हजुर, घर घरमा पुर्याउन, हजुर, जनताले चाहिँ एउटा फिल गर्ने बनाउनलाई भोलिको दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? हजुर, यो पनि एउटा कस्तो अहिले पछिल्लो चरणमा कम्युनिस्ट पार्टीभित्र भन्छु म, नेपालमा चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ एउटा ट्रेडमार्क जस्तो, होइन, त्यसको झन्डा भनेको छ, पार्टीको नाम भनेको छ, त्यसलाई चाहिँ देखाएर चुनाव चिन्ह त आफ्नो आफ्नो भयो, तर त्यसलाई देखाएर चाहिँ जनताप्रति त्यो कम्युनिस्टको आकर्षण भनौँ न, जनताको चाहिँ जुन कम्युनिस्टप्रतिको आकर्षण छ त्यसलाई चाहिँ एक खालको चाहिँ व्यापारीकरण गरिएको जस्तो अवस्था छ क्या, ब्ल्याकमेलिङ गरिएको जस्तो। समाजवादको कुरा गर्नुभयो। समाजवाद भनेको चाहिँ एउटा वास्तवमा राजनीतिक एउटा चरण त हो नै, तर त्योभन्दा अगाडि एउटा आर्थिक मोडल पनि हो क्या। समाजवाद भनेको वास्तवमा यो समाजमा रहेका विभिन्न खालका वर्गहरू, असाध्यै गरिब विपन्न वर्गहरू, होइन, जसलाई सर्वहारा वर्ग राजनीतिमा त्यो शब्द प्रयोग गरिन्छ। सर्वहारा वर्ग र एकातिर चाहिँ असाध्यै पुँजीपतिहरू हुने, होइन, पुँजीपति वर्ग,
त्यो बिचको खाडलाई पूर्णको लागि सरकारले विभिन्न खालका चाहिँ नीतिहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो जिम्मा सरकारको हो क्या। त्यत्तिकै छोडिदिँदा एउटा चाहिँ अर्बपति र चाहिँ एउटा तल चाहिँ नाङ्गै भोकै बस्ने जनतालाई त्यत्तिकै दौडमा छोडिदियो भने त्यो आर्थिक त समान रूपले त उनीहरू त बढ्न सक्दैनन्। त्यस्तो खालको हस्तक्षेपको नीति चाहिँ सरकारले ल्याउनुपर्छ र त्यो खाडललाई पुरेर अलिकति समान ढङ्गले लानुपर्छ भन्ने एउटा आर्थिक क्रान्तिको मोडल हो समाजवाद भनेको। त्यसैले कम्युनिस्टहरूले चाहिँ यी कुराहरूलाई लगेर व्यवहारमा लागू नगरेको पाइन्छ। त्यो गरेनन्, गरिएन भनौँ न। अब हामीले पनि कम्युनिस्ट पार्टीमा लामो समय बिताइसक्यौँ नि त होइन। अहिलेसम्मको करिब 14-15 वर्षको उमेरदेखि विद्यार्थी राजनीतिदेखि यहाँसम्म आउँदाखेरि कम्युनिस्ट पार्टीकै वकालत गरेर कम्युनिस्ट पार्टीभित्रै रहेर कम्युनिस्ट पार्टीकै सदस्य भएर अहिलेसम्म हामी आएका छौँ। म पनि आएको छु। तर हामीले व्यवहारमा कति लागू गऱ्यौँ त भन्ने कुरा हो। यो फेरि एकजनाले लागू गरेर पनि हुनेवाला छैन। त्यसको लागि पार्टी सुध्रिनुपर्छ। त्यो पार्टी अब अहिलेसम्म चाहिँ त्यसरी पार्टीले नै नेतृत्व गरेर चाहिँ वास्तवमै समाजवादको दिशामा चाहिँ अगाडि बढ्न सकेन भन्ने हो। हाम्रो ठुलो विमति पनि त्यहीँ थियो। जस्तै नेकपा एमाले भित्र 3.5 वर्ष त यति मेजोरिटीको सरकार भनौँ न होइन, तपाईँको 2/3 नजिकको सरकार थियो नि। त्यतिखेर हेर्न सक्नुहुन्छ। अब त्यतिखेर अब तत्कालीन प्रधानमन्त्रीको भाषणहरू पनि हेर्नुहोस्, जताततै सम्बोधनहरू हेर्नुहोस्। मैले त्यहाँ पुल बनाएँ, त्यहाँ चाहिँ रेलको लागि तयारी थियो, त्यो अर्को पानी जहाज पनि आउन लागेको थियो आदि इत्यादि यस्तो कुरा। त्यो एउटा इन्फ्रास्ट्रक्चरको होइन पूर्वाधारको विकासको एउटा पाटो हो। तर अहिले यहाँले भन्नुभयो जस्तो समाजवाद भन्ने शब्दको कुरो त त्यसको मर्म गहिराई त अर्कै छ नि त। सामाजिक रूपान्तरण हुनु पर्यो। उच्च निचो भएको समाजमा आफूले के चाहिँ गर्व महसुस गर्न सक्यो त त्यो गरिब मान्छेले होइन। शिक्षा स्वास्थ्यको कुरा गरौँ न। गरिब मान्छेले पनि यहाँनिर आएर वीर हस्पिटलमा साँच्चै नै दूरदराजको मान्छे, म पूर्वको मान्छे भनौँ न, तेह्रथुमको एउटा गरिब मान्छेले यहाँ वीर हस्पिटलमा आएर उपचार गर्नै सक्दैन। त्यो जति भन्नुहोस् जे भन्नुहोस् तपाईँले, अब जुनसुकै नेताले जुन हिसाबले क्लेम गरून् हामीले यो गरेका छौँ, तर सक्दैन। प्राइभेट हस्पिटलहरू छ, राम्रो राम्रो हस्पिटलहरू, त्यहाँ त गरिब मान्छे जानै सक्दैन। यो व्यतिथिको चाहिँ श्रृङ्खला केलाउन थाल्ने हो भने एउटा पहाडै बन्छ होइन। तपाईँले ट्याक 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 नम्बर गरेर 1, 2, 3 हामी भोलिको दिनमा शक्तिमा आयौँ भने यो समाजवादी पार्टी होइन, एकीकृत समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी शक्तिमा आयो भने हामी 1, 2, 3 यसरी काम गर्छौँ जसले चाहिँ गाउँ गाउँमा घर घरमा जनताले समाजवाद भनेको यो रहेछ भनेर चाहिँ महसुस गर्न पाउँछन् भन्ने चाहिँ तपाईँले केही बनाउनु भएको छैन? त्यो हाम्रो दस्तावेजमा आउँछ होइन। त्यो भनेको चाहिँ के हो भने तपाईँको पार्टीले नै हाम्रो अबको क्रान्ति समाजवादतिर जाने भनेपछि बुझ्नुपर्छ होइन। वास्तवमा समाजवाद भन्ने बित्तिकै अघि मैले भने नि यो आर्थिक एउटा प्रणाली पनि हो होइन, राजनीतिक रूपले एउटा चरण पनि हो होइन समाजवादमा जानु भनेको चाहिँ। त्यसैले 1, 2, 3 भन्ने कुरो धेरै हुनसक्छ, तर 1, 2, 3 भन्ने बित्तिकै 2-4वटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। एउटा सार्वजनिक सेवाको कुराहरू गरौँ न, शिक्षाको कुरा, स्वास्थ्यको कुरा होइन। त्यस पछाडि चाहिँ रोजगारीको ग्यारेन्टी गर्ने, मान्छे भोकले मर्दैनन् भन्ने कुरो ग्यारेन्टी गर्ने कुराहरू, यस्तो कुराहरू राज्यले नै गर्ने हो। मैले शिक्षा स्वास्थ्य भनेर शिक्षा 10 क्लाससम्म निःशुल्क छ त नि भनेर मलाई फेरि प्रति प्रश्न गर्नु होला, तर यो होइन। यस्तो निःशुल्क गराइले हुँदैन। शिक्षाको गुणस्तर पनि त होला। हजुर आफ्नै जिल्लाको कुरा गरौँ, एउटा पहाडमा चाहिँ होइन हाम्रो चाहिँ त्यो दूरदराजमा भएको विद्यालय र काठमाडौँमा भएको अहिले विद्यालयलाई हामीले अब यहाँको गुणस्तर, त्यहाँबाट प्रोडक्ट भएको विद्यार्थीहरू बिचको अन्तरलाई एउटै तुलो तराजुमा राखेर हेर्न मिल्दैन। हेर्नुहोस् धेरै अन्तर छ। तर एउटा कुरो नि, तपाईँहरूले चाहिँ सरकारी सामुदायिक विद्यालयकै कुरा गर्दाखेरि पनि त्यो राजधानीमा भएको सामुदायिक विद्यालयका टिचरले पनि उति नै तलब खान्छ। हजुर र त्यो गाउँको दूरदराजमा पढाउने शिक्षकले पनि उति नै तलब खान्छन् भने गुणस्तरमा त फरक नहुनुपर्ने हो एकदम होइन। अनि त्यसमा तपाईँहरूको जो चाहिँ स्थानीय निकायमा चाहिँ अलिकति सरोकार राख्नुहुन्छ, जिल्लामा काम गर्नुहुन्छ, जिल्लाको पार्टीको नेतृत्व गर्नुहुन्छ, तपाईँहरूको भूमिका हुँदैन कि? एकदम हुन्छ। यो सबै कुरामा दलकै भूमिका हुन्छ। स्थानीय सरकार बनाउने पनि दलले नै होला होइन, कुन चाहिँ दल जान्छ भन्ने मात्रै हो। प्रदेश सरकार, सङ्घीय सरकार बनाउने दलले नै हो। त्यसैले त दलले चाहिँ
आफ्नो चाहिँ अब दस्तावेजमा नीति कार्यक्रम लेख्ने नै भयो, चुनावमा जाँदाखेरि घोषणापत्र लेख्ने नै भयो होइन, त्यहाँ पनि हुन्छ। तर यी सबै कुराहरू दलले नियन्त्रण गर्नुपर्छ, दलले चाहिँ पठाएको सरकारले नियन्त्रण गर्नुपर्छ, सरकारले अनुगमन गर्नुपर्छ। अघि शिक्षाको कुरो चल्दै थियो, स्वास्थ्यको कुरा चल्दै थियो, हो त्यो त्यसमै नागरिकहरू त हामी जनताहरू त विभेदमा छौँ नि त। काठमाडौँमा पाउने शिक्षा र उता दूरदराजमा पाउने शिक्षामा गुणस्तरमा कमी कमजोरी छ। अब यसको लागि के गर्नुपर्छ होइन, तपाईँले प्राइभेटसँग तुलना गर्न थाल्नुभयो होइन, सामुदायिककै कुरा गर्दा पनि मैले हजुर हस्पिटलको कुरा छोडेर वीर हस्पिटल भने नि मैले, वीर हस्पिटल सरकारी अस्पतालै हो नि त। त्यतिको अस्पताल अब भनौँ न प्रदेश नम्बर 1 मा सरकारी अस्पताल त्यसरी अलिकति पहाडका मान्छेहरूले पनि त्यो ठाउँमा धनकुटामा हुनु पर्यो होला, एउटा इलाममा हुनु पर्यो होला एउटा होइन। हामी यहाँसम्म उपचार गर्न आउन सक्दैनौँ नि त एउटा, या त राज्यले यहाँसम्म उपचार गर्न ल्याउने व्यवस्था छैन नि त। त्यसैले यस्तो कुराहरूमा सरकारले त्यो सरकारको जिम्मा हुन्छ, त्यो गराउनुपर्छ। तब चाहिँ हामी समाजवादतिर लम्कँदैछौँ भन्न सकिन्छ। यो एउटा सिम्बोलिक एउटा घटना अर्थात् एउटा उदाहरण हो। यस्ता धेरै कुराहरू मैले भने नि रोगभोग शोकका कुराहरू छन्। यस्तो कुरामा राज्यले जनतालाई त भोकै मर्दैनस् होइन, तैँले चाहेको शिक्षा तैँले प्राप्त गर्न सक्छस्, तँलाई परेको जुन समस्या छ उपचार सम्बन्धी त्यो राज्यले गर्छ। यी ग्यारेन्टीहरू त हुनु पर्यो नि त, त्यो राज्यले गर्नुपर्छ। हाम्रो वकालत त्यतातिर हो, त्यो सम्भव छ। तर अब हाम्रो अहिलेका राजनैतिक दलहरू इमान्दारपूर्वक यस्ता प्रगतिशील कामको लागि चाहिँ सरकारमा गएर काम गर्नको लागि चाहिँ आफू लागि परेको पाइँदैन, देखिँदैन। अवस्था त्यस्तो छ। यो सरकारको विभिन्न निकायमा जाने, विभिन्न चरणमा चाहिँ नेतृत्व गर्ने मान्छेहरूले बोक्ने झन्डा र तपाईँले बोक्ने झन्डा एउटै थिएन र? झन्डा त्यही हो होइन। अझै कम्युनिस्टको त संसारमा सबै अब 20औँवटा पार्टी भयो, नारा पनि एउटै थियो, हुन्छ, कुनै बेला मोर्चा पनि एउटै थियो, एउटै थियो। तर तपाईँहरूले त्यो सरकारमा प्रतिनिधित्व गर्ने मान्छेहरूलाई चाहिँ किन सही ट्र्याक देखाउन सक्नु भएन? चाहिँ गल्ती गर्दाखेरि तपाईँहरूले किन चाहिँ सही बाटोमा ल्याउन सक्नु भएन? तपाईँहरूले चाहिँ बनाएको नेताहरू बिग्रिरहँदा तपाईँहरूको केही भूमिका रहेन? यसमा गहिरो कुरा छ। अब यसमा कुरा गर्दाखेरि हामीले पार्टीकै कुरा गर्नुपर्ने हुन्छ। पार्टीभित्र अहिले आएको एउटा खालको विखण्डन होइन, एक प्रकारको पार्टी नै अब विभक्त हुनुपर्ने अवस्था, अर्को पार्टी गठन गर्नुपर्ने अवस्था पनि त्यसरी नै सिर्जना भएको। अगाडि मैले आजभन्दा चाहिँ 4-5 महिना अगाडि नेकपा एमालेकै सदस्य हुँ भन्थे नि त। त्यो पार्टीभित्र हामीले यस्ता कुराहरूको चाहिँ एकदमै उठान गरेका थियौँ। त्यो के हो भन्दाखेरि पार्टीले झन्डा कम्युनिस्टको बोकेको छ, घोषणापत्र अर्थात् विचार दस्तावेजहरू कम्युनिस्टकै तयार गरेका, नारा यहाँले भन्नुभयो जस्तै कम्युनिस्टकै छ, तर काम कम्युनिस्टको छैन, व्यवहार कम्युनिस्टको छैन, कार्यशैली कम्युनिस्टको छैन। यो भएन भन्ने खालको कुरा हामीले गरिरह्यौँ। र अझै अगाडि बढेर जाँदाखेरि के हुँदै गयो भने पार्टीले वास्तवमा वैचारिक हिसाबले चाहिँ हामी कसरी जानुपर्ने हो, हाम्रो कार्यशैली के हुने हो, हाम्रो यात्रा कहाँसम्म हो, हाम्रो गन्तव्य कहाँसम्म हो भन्ने कुरो स्पष्ट ढङ्गले किटान गरेर त्यसलाई चाहिँ प्रशिक्षणमूलक कार्यक्रमहरू ठप्प तपाईँको त्यो सञ्चालनै गरेन, त्यो कार्यक्रमै लगेन। त्यसो भइसकेपछि त जनप्रतिनिधिहरूलाई अझै हामीले पार्टीले चाहिँ एउटा भनौँ न पार्टीको एउटा अनुशासनभित्र, पार्टीको एउटा आचरणभित्र, पार्टीको एउटा चाहिँ सिद्धान्तभित्र त्यो फर्माभित्र राख्न सक्नु पर्थ्यो। त्यो राख्न सक्ने पनि अवस्थै भएन। पार्टीले त्यो कोसिसै गरेन भनौँ न। त्यसले गर्दा एउटा अराजकता, आर्थिक अनुशासनहीनता होइन। पार्टी अब पछि त अझै कस्तो चाहिँ भयो भने जनप्रतिनिधिहरू त पार्टीले निर्वाचनमा पठाएर मोर्चामा काम गर्न पठाएको एउटा पात्र मात्रै हो, त्यो पार्टीको नियन्त्रणमा हुनु पर्थ्यो। उल्टो भएर गयो। जनप्रतिनिधिले चाहिँ पार्टीलाई चाहिँ चलाउने, त्यो पुच्छरले चाहिँ टाउको हलाउने कि भने जस्तो नि ठ्याक्कै त्यो भयो। त्यसो भइसकेपछि हेर्नुहोस् अहिले धेरै खालको चाहिँ धेरै अब कतिपय विद्वान राजनीतिज्ञहरूले पनि भन्नुहुन्छ होइन, साँच्चै स्थानीय तहको जनप्रतिनिधिहरू लगायत अन्य जनप्रतिनिधिहरू माथिल्ला पनि राम्ररी छानबिनको दायराभित्र पार्ने हो भने सबै जेलमा कोचिने त होइन भन्ने खालको पनि छ। भनेको चाहिँ आर्थिक रूपले पनि त्यसरी चाहिँ
अनुशासनहीन, एउटा उशृङ्खलता, एउटा अराजकता, होइन, भ्रष्टाचार त्यसरी चाहिँ बढेर गएको छ। त्यो पार्टीले कन्ट्रोल गर्न नसकेर हो, नियन्त्रण गर्न नसकेर। त्यसको लागि नेताहरू आफू पहिला त मूल चाहिँ सङ्लिनुपर्छ भने जस्तै नेतृत्व सङ्लिनु पर्यो, नेतृत्वको इच्छा शक्ति हुनु पर्यो। हाम्रा नेता कार्यकर्ताहरू ठाउँ ठाउँमा छन्, सरकारको नेतृत्व गरिरहेछन्, उनीहरूलाई हामीले चाहिँ सही ट्र्याकमा हिँडाउनुपर्छ, इमान्दारपूर्वक जनताको सेवा गराउनुपर्छ भन्ने कुरो नेताले पनि सोच्नु पर्यो। मैले अब एउटा अन्तिम कार्यक्रमको अन्तिमतिर पनि छु, अन्तिम प्रश्न मैले सोध्न चाहेँ। तपाईँ जिल्लाकै अध्यक्ष हुनुहुन्छ पार्टीको, नेकपा एकीकृत समाजवादीको। तेह्रथुम जिल्लाको सन्दर्भमा स्थानीय निकायहरू कहाँ चुकेका छन्, के गर्नुपर्छ अबको दिनमा चाहिँ? तपाईँको पार्टीले भोलिको दिनमा स्थानीय निकायको नेतृत्व गर्न पायो भने के गर्छ? अब तेह्रथुम जिल्लाको सन्दर्भमा अहिले जुन स्थानीय तहमा लगभग 4.5 वर्षको अवधि उहाँहरूले पार गरिसक्नु भएको छ, उहाँहरूले पनि अब उहाँहरूको पनि आफ्नो आफ्नो दाबी होला, होइन, हामीले यति काम गऱ्यौँ, यति काम गर्न सकेनौँ भन्ने उहाँहरूको पनि कुरा होला। अब हामीले बाहिरी हिसाबले एउटा राजनीतिक दलको हिसाबले हेर्दाखेरि उहाँहरूले केही प्रयासहरू चाहिँ गर्नुभएकै छ, तर पनि उहाँहरूको ध्यान चाहिँ अलिकति बढी चाहिँ एकदमै पूर्वाधार विकासतिर गएको छ कि त्यो कुराहरू चाहिँ हामीले केही छलफलमा पनि गऱ्यौँ, होइन। तर पनि अब त्यो ट्र्याकभन्दा बाहिर चाहिँ आउन सक्नु भएन। जनताको प्रत्येक घर दैलेको जनताको चेतनाको विकास, होइन, चेतनाको स्तर, अब अन्य सुविधाहरू भनौँ न, शिक्षा स्वास्थ्यको सुविधाहरू, यी कुराहरू हामीले अझै बढी हेर्नुपर्छ। त्यस पछाडि आर्थिक आम्दानीका त्यो स्रोतहरू कसरी पहिचान गर्ने, त्यसलाई कसरी भनौँ न, त्यो स्थानीय स्रोत साधनमा रहेका, स्थानीय स्तरमा रहेका स्रोत साधनहरूको परिचालन कसरी गर्ने, मान्छेहरूलाई कसरी उद्यमी बनाउने, आर्थिक रूपले चाहिँ उनीहरूको चाहिँ आर्थिक स्तर कसरी उन्नति गर्दै लैजाने भन्नेतिर चाहिँ ध्यान धेरै गएको देखिँदैन। खालि पूर्वाधार विकास, अब धेरै त्यसमा पनि तपाईँको बाटो सडकतिर, त्यो सडक भनेको चाहिँ अब सानो स्थानीय सरकारमा भएको बजेटले कम्प्लिट हुने खालको पनि होइन, त्यसले गर्दाखेरि चाहिँ जताततै यत्र तत्र अब घर पनि अब पुरै स्क्याटर अब छरिएर रहेका घरहरू छन्। अब पहाडतिर हाम्रो नेपालको त्यही हो, अनि एउटा घरदेखि अर्को घर जोड्नु पर्यो, अर्को घर जोड्नु पर्यो, त्यो सडकमै धेरै पैसा सकिएको। त्यो राम्ररी चाहिँ हामीले चाहिँ गुणस्तरीय सडक बनाउन सक्दैनौँ त्यहाँको बजेटले, त्यसले बाढी पहिरो निम्त्याएर त्यो कति हो कति होइन, त्यो बेग्लै खालको अवस्था छ। यस्तो कुराहरूलाई चाहिँ अबका दिनमा भनौँ न, अब 6 महिना पछाडि त निर्वाचन हुँदैछ, अबका दिनमा चाहिँ हामीले यो भौतिक पूर्वाधार विकास सँगसँगै स्थानीय साधन र स्रोतहरूलाई चाहिँ पहिचान गरेर त्यहाँका जनताहरूलाई कसरी चाहिँ आर्थिक उपार्जनको विभिन्न उपायहरूमा लगाउन सकिन्छ, होइन। आर्थिक उपार्जन भइसकेपछि त अघि हामीले शिक्षा र स्वास्थ्यमा पनि अलिकति समस्या छ भन्छौँ नि, त्यो त आफै पनि जनताले पनि त लिन सक्छन् नि त, भनौँ न, अलिकति केही महँगो केही भए पनि यसो एफोर्ड गर्न सक्छन्, होइन। त्यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ, होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ केही छलफलमा भन्ने पनि गरेको छु। अहिले नेपालमै एउटा व्यथिति के छ भन्दाखेरि छरिएर रहेका बस्तीहरूलाई अलिकति एकीकृत बनाउने खालको त्यो कार्यक्रम आउन सकेन। अब त्यतातिर पनि सोच्नुपर्ने चाहिँ हुन्छ। मैले अघि भने अझै यो नेपालको पूर्वतिर चाहिँ अझै समस्या हो। तपाईँको एउटै बस्ती, पश्चिमतिर चाहिँ धेरै कतिपय ठाउँमा चाहिँ बस्तीहरू चाहिँ मिलेर बसेको पनि देखिन्छ, तर यहाँ पूर्वतिर त त्यस्तो छैन। त्यसले गर्दाखेरि सडक पूर्वाधार चाहिँ अर्थात् अन्य पूर्वाधार विकासहरू, बिजुली, दुनियाँ खानेपानी पनि लानुपर्ने हुन्छ। त्यो पूर्वाधार विकासहरू घर घरमा पुर्याउन त धेरै कठिन छ। त्यसैले पूर्वाधार एक ठाउँ विकास भइसकेको ठाउँमा बस्तीहरू 10-20 घरलाई ठाउँमा चाहिँ एकीकृत बस्तीको रूपमा चाहिँ स्थापित गरेर लग्यो भने त्यहाँ इन्टिग्रेटेड भनौँ न सर्भिस डेलिभरी गर्न सकिन्छ। त्यस्तो खालको चाहिँ ती खालको सोचहरू पनि अब चाहिँ ल्याउनु पर्ने हुन्छ। र त्यस पछाडि अरू त के हो भन्दाखेरि गाउँ बस्तीलाई, स्थानीय स्तरको बस्तीहरूलाई भनौँ न, टोल गाउँलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने नै हो। अहिले तपाईँको हेर्नुहुन्छ भने नेपालका धेरै जग्गा जमिनहरू बाँझो भइसकेका छन्, तपाईँलाई त्यो जानकारी छ पक्कै पनि। तर हाम्रा श्रमिक युवा साथीहरू चाहिँ फेरि विदेशमा चाहिँ रगत पसिना बगाएर अलिकति महिनाको चाहिँ 10-20 हजार कमाउनु पर्ने अवस्था छ। अनि त्यो रेमिटेन्स भित्राउनु पर्ने, यता हाम्रो चाहिँ बाँझो, सबै जग्गा जमिन बाँझो हुनुपर्ने त होला। त्यहाँ के कुरो चाहिँ सरकारले गर्नुपर्ने होला। तर के कुरो, अघि मैले सफ्टवेयर, यो चेतनाको विकासको कुरा गरेँ,
हाम्रा युवा साथीहरूलाई पनि म देशमै केही गाउँमै चाहिँ कमाउँछु, गाउँमै चाहिँ रमाउँछु, म यहाँनिर चाहिँ मसँग थुप्रै सम्भावना छ भन्ने खालको सोचाइको विकास गराउनु पर्यो नि। त्यो काम त स्थानीय सरकारले नै गर्ने। त्यसको लागि एउटा अभियान नै सञ्चालन गर्नुपर्छ। स्थानीय सरकारले एउटा युनिट नै खडा गर्नुपर्छ, एउटा सेक्सन खडा गर्नुपर्छ र सबै कुराहरू चाहिँ बताउँदै गर्नुपर्छ। त्यसो भयो भने चाहिँ एउटा गाउँको विकास हुन्छ, बस्तीको विकास हुन्छ, बिस्तारै जिल्ला गाउँ हुँदै समग्र राष्ट्र नै समृद्ध हुन सक्छ। यस्ता कामहरू गर्नुपर्ने हुन्छ। हामी र हाम्रो दलको तर्फबाट हामी यस्तै यस्तै कुराहरू, यस्तै मुद्दाहरूलाई चाहिँ अगाडि सार्छौँ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो चाहिँ जनता टेलिभिजनको स्थानीय सरकार भन्ने जुन कार्यक्रममा यहाँले आमन्त्रण गरेर आफ्नो विचार राख्ने अवसर दिनुभयो, म तपाईँ लगायत यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका तेह्रथुम जिल्ला अध्यक्ष कृष्ण चोङवाङ। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते, बिदा चाहन्छौँ।